गर है। आज उतै बस्छे अरे छोरी घुम्न गएकी छ, मनमा झन्झन डर बढ्दैछ किनकि छोरी ठुली बाँकी छ। छोरी तिमी होस गर है, कसले कस्तो नजरले हेर्छ सोच्ने गर है। काका त हो मामा त हो नभनिहाल, कसैको भर छैन यहाँ। तिमीलाई हँसाउन खोज्लान्, पकाउन खोज्लान्, छोरी मेरी भन्दै काखमा बसाउन खोज्लान्। निस्किनै नसकिने यस्तो फन्दामा तिमीलाई फसाउन सक्लान्। छोरी तिमी होस गर है, बाटोमा हिँड्दा कसैले तिमीलाई पछ्याइरहेको त छैन, कुनै कुरा यस्तो घरमा भन्न डर भइरहेको त छैन, फेरि सरले तिम्रो ढाड सुमसुमाउने कतै साहस जुटाइरहेको त छैन, केटा भन्ने तिम्रो केटा साथीले कतै मनमा पाप लुकाइरहेको त छैन। छोरी तिमी होस गर है। फेरि मायाको नाम पारी रातभरि फोनमा बोल्न लगाउन सक्छन्, स्क्रिन रेकर्ड गरेर लुगा खोल्न लगाउन सक्छन्। जवानीको जोसमा गल्ती भइजाला है, विश्वास छैन र ममा भन्दै होटेलतिर लैजाला है। छोरी तिमी होस गर है। फेरि कामको खोजीमा जागिरको खोजीमा कयौं राक्षससँग ठोकिन पुगौली, सफलतामा छिटै पुग्ने आशले बीच बाटोमै रोकिन पुगौली। काठमाडौँमा तिम्रो त प्रमोसन गरिदिनु पर्ने, हामीसँग हिँड्नुपर्छ, काठमाडौँमा एउटा फ्ल्याट एउटा स्कुटर किन्नुपर्छ, तिमी त कति राम्री कति बाठी भनेर भुल्याउन सक्छन् है। लास्टमा सबै तिम्रो गल्ती सबले तुल्याउन सक्छन् है। छोरी तिमी होस गर है। फेरि होस गर्दा गर्दै पनि तिमीलाई आँखा लाग्न सक्छ, सबै संसार तेव सक्या जस्तो तिमीलाई लाग्न सक्छ, तर शिर उठाएर बाँच्ने साहस देखाऊ है। सब कुरा आएर भन्न सक्ने मलाई आँट देखाऊ है। छोरी तिमी होस गर है।